नमस्कार। आजको सन्दर्भमा स्वागत छ। म पुष्पा पोखरेल। आजको आजको अङ्कमा हामी छलफल गर्नेछौँ संवैधानिक निकायको क्षेत्राधिकार र 2072 सालको संविधान जनताले बनाएको र जनताका लागि भनेर लिएको थियो र अन्तर्राष्ट्रिय मान्यता अनुसार अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार धेरै कन्भेन्सनहरू हामीले रेटिफाइड गरेका छौँ। सदस्य राष्ट्रको रूपमा नेपाल पनि छ। यो बीचमा आइरहँदा अरू देशले प्र्याक्टिस गरेका संवैधानिक निकायका प्रावधानहरू संविधानका बुदाहरू नेपालमा त्यही हदसम्म कार्यान्वयन भएका छन् कि छैनन्। साथसाथै पछिल्लो समय नेकपाको विवाद र सर्वोच्च अदालतमा बहस भइरहेको छ। यो मुद्दालाई लिएर अधिवक्ताहरूले बहस गरिरहनु भएको छ। निर्वाचन आयोगले एउटा निर्णय दिएको छ र सडकमा विरोध र नारा लागिरहेको छ। यो बीचमा सर्वोच्च अदालतले न्यायपालिकाले आफ्नो तरिकाले काम गरिरहँदा सडकमा हुने विरोध, सडक आन्दोलन र नाराबाजीले न्यायपालिकालाई निष्पक्ष न्याय दिलाउनको लागि असर गर्छ कि गर्दैन? आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्न आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ संविधानविद डाक्टर चन्द्रकान्त गेवाली। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। नमस्कार छ, धन्यवाद हुन्छ। मैले सुरुवातमै अलिकति भने र अहिले पनि सुरु गरेँ। मैले संवैधानिक निकायहरू न्यायपालिका राज्यको अभिन्न अङ्ग हो। त्यसमाथि 3टा अङ्गमध्ये प्रमुख अङ्गको रूपमा पनि न्यायपालिकालाई लिइन्छ भन्छौँ हामी सैद्धान्तिक रूपमा। व्यवहारिक रूपमा यो परिपाटीको कतिको विकास भएको पाउनु भएको छ? अब जति पनि संविधानहरू आए नेपालमा भनौँ न, होइन, 7वटा संविधान आए। अहिले तपाईँले नेपालकै कुरा गर्दाखेरि न्यायपालिका यो कतिको चाहिँ होइन स्वतन्त्र छ या सिद्धान्त त अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार चाहिँ अन्तर्राष्ट्रिय मान्यता अनुसार यो कतिको स्वतन्त्र, सक्षम र निष्पक्ष छ भन्ने कुराको तपाईँको पहिलो नै प्रश्न भयो जस्तो लाग्छ मलाई। न्यायपालिका वास्तवमा स्वतन्त्र हुनुपर्छ भन्ने मान्यता हुन्छ संसारभर नै। जति 219 राष्ट्रको मैले संविधानहरू अध्ययन गर्दाखेरि ती मुलुकहरूमा न्यायपालिकालाई चाहिँ राज्यले चाहिँ स्वतन्त्र बनाउनु पर्ने र ग्यारेन्टी गर्नुपर्छ भन्ने नै मान्यता हुन्छ। त्यही बमोजिम नै संयुक्त राष्ट्रसङ्घले 1985 सालमा होइन 1985 मा स्वतन्त्र न्यायपालिकाका सिद्धान्तहरू उसले चाहिँ रेटिफाई गरेको अवस्था देखिन्छ। त्यसलाई पनि नेपाल पक्ष राष्ट्र हो। तपाईँले जुन चाहिँ संवैधानिक निकायहरू भन्दा पनि राज्यका अङ्गहरू 3 तहका, हामी कहाँ त अहिले त एकात्मक होइन नि, हामी त सङ्घात्मक संविधान, समावेशी संविधान बनाएका छौँ संविधान सभाबाट। त्यो स्थिति भएको कारणले गर्दाखेरि एकात्मक न्यायपालिका नभइकन सङ्घात्मक सरकार, सङ्घात्मक व्यवस्थापिका र फेरि चाहिँ तपाईँ न्यायपालिका जाँदाखेरि एकात्मक न्यायपालिका हो भन्ने पनि एकतर्फ संविधानले परिकल्पना, तर त्यसको चाहिँ अर्को सैद्धान्तिक पक्षबाट हेर्नु भने एकीकृत न्यायपालिका भन्ने पनि छ। त्यसै कारणले त्यो एकात्मक शासन पद्धति र सङ्घीय शासन पद्धतिमा चाहिँ त्यसको पावर सेयरिङमा शक्ति पृथकीकरण, शक्ति सन्तुलन, शक्ति नियन्त्रण यी कुरामा चाहिँ फरक हुनसक्छ। जस्तो फेडरल पार्लियामेन्ट एकातर्फ भएको ठाउँ र एकात्मक शासन पद्धतिको पार्लियामेन्टमा फरक हुनसक्छ र एकात्मक कार्यपालिका र सङ्घात्मक कार्यपालिका, सङ्घात्मक न्यायपालिका र एकात्मक न्यायपालिकामा पनि फरक हुनसक्छ। पार्लियामेन्टले चाहिँ चेक एन्ड ब्यालेन्स त गर्ने त उसलाई हो, सरकारलाई हो। सरकारले चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने या शक्ति पृथकीकरण भनेको त संसदलाई हो। जस्तो भनौँ अविश्वास प्रस्ताव ल्याउने कारण के भन्दाखेरि प्रधानमन्त्री र संसद बिचमा द्वन्द्व भयो। प्रधानमन्त्रीले चाहिँ संसदले भनेको मानेन भने त्यसलाई चाहिँ अविश्वास प्रस्ताव अथवा ट्रस्ट गुम्यो भने अविश्वास प्रस्ताव ल्याइन्छ नि। तर उसले के गर्छ भन्दाखेरि अविश्वास प्रस्ताव आउला भन्दा विघटन गरिदिने क्या। अविश्वास प्रस्ताव त्यसले फेस गरेर न त्यहाँ राखी हुन्छ। शक्ति सन्तुलन तपाईँ भन्नु भने शक्ति सन्तुलन, शक्ति पृथकीकरण, शक्ति नियन्त्रण भनेको अदालतले चाहिँ जहिले पनि के गर्छ भन्दाखेरि कार्यपालिका व्यवस्थापिकालाई चाहिँ आफ्नो संविधानभन्दा बाहिर गएर काम गऱ्यो भने त्यसलाई बदल गरिदिन सक्छ। तर संविधान बमोजिम छ भने त्यसलाई चाहिँ ठिको भनिदिन सक्छ। त्यो एउटा चाहिँ चेक एन्ड ब्यालेन्स त्यहाँ हुन्छ भने कार्यपालिकाले के गर्न सक्छ भन्दाखेरि संसद डिजल्भ गर्ने राइट चाहिँ कार्यपालिकालाई छ। जब प्रधानमन्त्रीलाई चाहिँ संसदको घाँटीमा झुन्डेको तरवार हो भनिन्थ्यो पहिला। तर अब चाहिँ प्रत्येक सांसदलाई तरवार होइन, अब प्रत्येक सांसदलाई मन जित्नुपर्छ। त्यहाँ मन जितेर उसलाई ट्रस्ट लिनुपर्छ। जस्तो नीति प्रोग्राम बजेट पनि प्रत्येक सांसदलाई उसले मन जितेर गर्ने त पारित गरिदिन्छ नि त। पारित गरिदियो भने बिलहरू पारित हुन्छ, संविधान संशोधन गरिदिन सक्छ भने त्यहाँ रिलेसन कायम हुन्छ। रिलेसन कायम हुँदासम्म त त्यहाँ त विघटनको अधिकार हुँदैन।
भनेपछि कहीँ पनि अहिले बिस्तारै चाहिँ के भएको छ भन्दाखेरि पहिला राजाहरूमा चाहिँ विघटन गर्ने अधिकार थियो, पछि प्रधानमन्त्रीमा आयो। अहिलेको अवस्था हेर्नुहुन्छ भने हामी कहाँ त प्रधानमन्त्रीले विघटन गर्दाखेरि नीति पनि पारित भएको थियो होइन, बजेट पनि पारित भएको थियो, चुच्चे नक्सा थियो नि, दुई तहले पारित गरेर चुच्चे नक्सा पारित गरिदिएकै थियो। संसद र प्रधानमन्त्रीको त रिलेसन थियो नि होइन, रिलेसन हुँदाहुँदै विघटन गर्ने अधिकार अहिलेको संविधानले चाहिँ चाचावटा विघटनको कारणले गर्दाखेरि संविधानमा त्यो चाहिँ निस्वार्थात्मक विघटन गर्ने अधिकार छैन। त्यति गर्दा पनि विघटन भयो नि। भनेपछि एक अर्कामा अहिले हेर्नुहुन्छ भने न्यायपालिकाले जुन तपाईँले भन्नुभएको थियो या अरूका अङ्गहरू चाहिँ हेर्ने हो भने प्रत्येक संविधानमा लेख्दै पनि संविधानलाई अनदेखा गर्ने र संविधानमा लेखेर हुन्छ भनेर अनि त्यो चाहिँ त्योभन्दा बाहिर गएर एक्स्ट्रा कन्स्टिट्युसनल काम गर्ने, असंवैधानिक कामहरू गर्ने भइरहेको छ। यो अभ्यासमा चाहिँ त्यो देखिन्छ। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभयो, संविधानभन्दा बाहिर तपाईँले नै भन्नुभयो, तर प्रधानमन्त्रीले संविधानको धारा उल्लेख गर्दै 76, 85 उल्लेख गरेर प्रतिनिधि सभा विघटन गर्नुभयो। यो विघटन पश्चात मैले प्रश्न गरेको के भने संविधानको ठेलीमा लेखिएका कुराहरू, धारा 76 मा लेखिएको कुरा र धारा 85 मा लेखिएको कुरा डाक्टर चन्द्रकान्त गेवालीले पढ्ने पनि त्यही हो, मैले पढ्ने पनि त्यही हो, नर्मल मान्छेले पढ्ने पनि त्यही हो, राजनीतिक नेतृत्वले पनि पढ्ने कुरा त्यही हो, एउटै कुरा हुन्छ। तर यहाँ चाहिँ के देखियो भने सबै पक्षले चाहिँ त्यो 46 र 85लाई आफ्नो तरिकाले व्याख्या गरेको देखियो। तर संविधानले त लेखेको कुरा त एउटै बोल्छ नि होइन, यो एउटै बोलेको कुरामा जे हो त्यही अभिमत किन आउन सक्दैन? यहाँ त अधिवक्ताहरूको समेत मत बाजियो नि होइन। यस्तो हुन्छ, संविधान चाहिँ लेखेको एउटा कुरा हुन्छ होइन, सरस्वती पढ्दाखेरि त्यो धाराहरू लेखेको कार्यान्वयन हुँदैन होइन, लेखेको कार्यान्वयन एउटा चाहिँ के हुन्छ भन्दाखेरि संविधान भनेको त्यो पढ्दाखेरि एउटा हुनसक्छ, तपाईँले लेखेको सरस्वती पढ्दाखेरि एउटा देखिन्छ र व्याख्या गर्दा पनि जे चाहिँ त्यहाँ छ, जे अक्षर छ, जे भावना छ, जे चाहिँ शब्द छ त्यो अनुसार व्याख्या गर्ने भन्ने पनि हो। तर संविधानको त्यसरी व्याख्या हुँदैन, त्यसरी पढिँदैन। संविधान के हुन्छ भन्दाखेरि एउटा व्याख्याको सिद्धान्त अनुसार व्याख्या हुन्छ। अर्को चाहिँ त्यो संविधान बनाउँदाखेरिका राजनीतिक मोडलहरू के थिए होइन, संवैधानिक मोडलहरू के थिए? जस्तो हामी कहाँ एकात्मक शासन पद्धतिको मोडल होइन, अहिले सङ्घात्मक शासन पद्धतिको मोडल। अहिले धारा 76 को कुरा गर्नु नि, धारा 76 भित्र मैले के देख्छु? त्यहाँ संहिता देख्दछु, त्यहाँ प्रत्येक प्रधानमन्त्रीलाई चाहिँ पावर सेयरिङ गरेको देख्दछु, त्यहाँ प्रत्येक प्रधानमन्त्रीले चाहिँ आफ्नो कामहरू गर्दाखेरि कसरी गर्ने भन्ने त्यहाँ सबै कुरा नलेखियो हुनाले त्यो लेख्दाखेरि मैले संविधानको व्याख्याको आधारले त्यहाँ हेर्दछु र त्यसको स्ट्रक्चरले हेर्दछु। र तपाईँ 76 र 85 को कुरा गर्नुहुन्छ भने हामी कहाँ विघटनको कुरा गर्नुहुन्छ भने संसारभर विघटनका चाहिँ जाने 4-5 किसिमका चाहिँ आधारहरू हुन्छन्। जस्तो विघटनको कुराहरू 4-5 प्रकारका छन्। जस्तो पहिलो चाहिँ यो सरकार बन्नुभन्दा पहिला नै विघटन हुने देशहरू पनि छन् कतिपय संसदीय प्रणालीमा। सरकार बन्न नसकेर संसदले सरकार दिन नसकेको कारणले, सरकार जन्माउन नसकेको कारणले पनि विघटन हुने व्यवस्थाहरू छन्। कतिपय ठाउँमा 2 वर्ष पछाडि विघटन गर्ने पनि छन् प्रधानमन्त्रीलाई, कतिपय अवस्थामा चाहिँ 3 वर्षमा चाहिँ विघटन गर्ने, कतिपय ठाउँमा चाहिँ 2 पटकसम्म विघटन गर्ने, 3 पटक गर्न नपाउने भन्ने पनि छ। कतिपय ठाउँमा 4.5 वर्ष पछाडि पनि विघटन गर्ने, 6 महिनाभन्दा पहिला विघटन गर्न नपाउने भन्ने छ। कतिपयमा चाहिँ अटोमेटिक विघटन गर्ने भनेपछि यसरी 5-6वटा चाहिँ प्रकारहरू छन्। त्यसमध्ये हामी कहाँ कसरी आयो भन्नुहुन्छ भने तपाईँ बेलायत हुँदै आउँदाखेरि कमनवेल्थ कन्ट्री, युरोपियन मुलुकहरू, इन्डिया हुँदै नेपालसम्म आउँदाखेरि फिजीहरू, केन्याहरू, तपाईँ दक्षिण अफ्रिका, यी सबै मुलुकको चाहिँ के छ भने हरेक चाहिँ अब निस्वार्थात्मक यो संसद विघटन नहुने लेखिया छन्। प्रत्येक चाहिँ अब 1990 पछाडि संविधान सभाले संविधान बनायो, त्यो बनाएपछि अब प्रधानमन्त्रीलाई चाह्यो म चाहिँ विघटन गर्छु भन्न पाउँदैन। अब प्रधानमन्त्री चाहिँ मेजोरिटी भयो विघटन गर्छु भन्न, अब मेजोरिटी गभर्मेन्टलाई त संसारमा कुनै पनि मुलुकमा 66 मुलुक संसदीय शासन छ, त्यसमध्ये 27 मुलुक चाहिँ फेडरल सिस्टम छ, 39 मुलुक चाहिँ एकात्मक शासन पद्धतिको छ यो संसदीय शासनमा। त्यसमध्ये 27 मुलुकमा त फेडरल पार्लियामेन्टमा प्रधानमन्त्री साह्रै कमजोर हुने, त्यसभित्रका प्रधानमन्त्री हुन्छन् 4-5 किसिमका। हामी कहाँ त 6 किसिमका प्रधानमन्त्री छन्। तपाईँले अहिले खोज्नुहुन्छ भने 6 किसिमका भेटौँ न। डाक्टर साहब मलाई यो बताइदिनुहोस्, त्यसो भए संसदीय प्रणालीमा सुप्रिमेसी अफ पावर कसको अधिकारमा निहित हुन्छ? अब सुप्रिमेसी पावर भनेको स्टेटको अथोरिटी र सोर्स अफ पावर जनतामा हुन्छ, जनता कोर्सी पावर, जनतामा पोलिटिकल राइट हुन्छ। अहिलेको प्रधानमन्त्रीले के भन्नुभयो? ममा त आई हेभ इनहेरेन्ट पावर भनेको नि प्रधानमन्त्रीले भन्नुभएको छ नि, म चाहिँ एब्सोल्युट पावर हो, आई एम द स्टेट जस्तो होइन, म चाहिँ मेरो पावर चाहिँ म मेजोरिटीको गभर्मेन्ट हो, मैले चाहिँ आयो त तुरुन्तै जादुको छोडियो म विघटन गरिदिन सक्छु। जनताले बनाइदिएको प्रधानमन्त्री भन्नुभयो। जनताले बनाएको त जनताको वारिस हो नि त
वारिसले चाहिँ जे चाहिँ जनताले म्यान्डेट दिन्छ त्यही मात्रै हुन्छ। यो संविधानको धारा 85 धारा 76 जनता म्यान्डेट हो नि, कमा पनि म्यान्डेट हो। जनताको आदेश चाहिँ उसले पालना गर्नुपर्छ। जनताको आदेश जे छ कमा पनि पालना गर्नुपर्छ। भनेपछि जनतामा चाहिँ अहिलेको विघटनको आधार भनेको मलाई चाहिँ राजनीतिक आधार छ। जनता कहाँ ताजा जनादेश लिएर जाने एउटा त्यो आधार लिनुभएको छ। धारा 76 85 तपाईँले भन्नुभएको छ। दोस्रो कुरा हो। तेस्रो कुरा चाहिँ म चाहिँ अन्तर्राष्ट्रिय अभ्यास र संसदीय अभ्यासलाई म हेरिरहेको छु भन्नुभएको छ। चौथो आधार भनेको यो हाम्रो चाहिँ आफ्नै अभ्यास छ नि, त्यो अभ्यासलाई 4वटा विघटनका कुरा छन्, त्यसलाई पनि आधार लिनुभएको छ। उहाँले एउटा पनि स्पेसिफिक आधार यो आधारले म चाहिँ गएँ भनेर भन्न सक्नु आएन। अब 4वटा आधार के लाउनुहुन्छ भने हिजोका आफ्नै अभ्यास हेर्नुहुन्छ भने 4वटा मुद्दामा 2टा मुद्दा चाहिँ पुनर्स्थापित छ। एउटा राय दिएको छ हालाकि हैन, संसदै पुनर्स्थापना छ। संसद चाहिँ अनलिमिटेड अधिकार छैन है, के अरे प्रधानमन्त्रीलाई अनलिमिटेड अधिकार छैन, असीमित अधिकार छैन। तिमी सीमित छौ। तिमीले चाहिँ हरेक संसदले जे तिमीलाई चाहिँ प्रस्ताव गर्छ त्यो पारित गर्नलाई अथवा फेस गर्न तिमी तयार हुनुपर्छ। तिमीले चाहिँ जस्तो अविश्वास प्रस्ताव आयो भने तिमीले फेस गर्नुपर्छ। विश्वास मत आयो भने विश्वास मत लिनुपर्छ। तिमीले बजेट नीति प्रोग्रामहरू पारित गरेन भने बल्ल तिमी विघटन गर्न जाने भने हिजो 4वटा अभ्यास थिए भने 2टा अभ्यासमा चाहिँ राजनीतिक अधिकार हो भने राजनीतिक अधिकार चाहिँ नेपाल अधिराज्यको संविधान 2047ले कुनै पनि प्रधानमन्त्रीलाई राजनीतिक अधिकार दिएको छैन, जुन चाहिँ अदालतबाट पनि व्याख्या गर्दाखेरि गलत व्याख्या भयो। जस्तो त्यो भनेको संवैधानिक अधिकार हो। राजनीतिक अधिकार कोमा हुन्छ भन्दा जनतामा हुन्छ। जनतामा राजनीतिक अधिकार हुन्छ। सार्वभौम सत्ता जनतामा हो। हिजो चाहिँ सार्वभौम सत्ता जनतामा थिएन, राजामा र जनतामा थियो, बाँडिएको थियो। डिसिसनरी पावर राजा र जनतामा थियो, राजा र प्रधानमन्त्रीमा। तर आज चाहिँ एब्सोल्युट पावर, राजनीतिक अधिकार, इनहेरेन्ट पावर, यो देशको सोर्स अफ पावर र अल्टिमेट पावर सबै जनतामा छ। त्यो जनतामा हुनु भनेको बालिग मताधिकारबाट उसले प्रयोग गर्छ, जन्मसङ्ग्रहबाट प्रयोग गर्न सक्छ। यो राजनीति विषय हो। 2टा कुरा मात्रै राजनीति विषय हुन्छ। एउटा बालिग मताधिकार, अर्को जन्मसङ्ग्रह, जस्तो त्यो डाइरेक्ट डेमोक्रेसी हो। प्रत्यक्ष चाहिँ प्रजातन्त्रमा जनतालाई चाहिँ एउटा प्रत्याख्यान गर्ने अधिकार हुन्छ, त्यो पनि राजनीति विषय हुन्छ। जन्मसङ्ग्रह गर्ने राजनीति विषय हुन्छ। रिकल के अरे प्लेबिसाइट र इनिसिएटिभ भन्ने हुन्छ, त्यो पनि राजनीति विषय हुन्छ। बालिग मताधिकारबाट भोट हाल्ने पनि त्यो राजनीति विषय हुन्छ। यी 5वटा कुरा राजनीति विषय हो। अरू चाहिँ सबै संवैधानिक अधिकार हो क्या, संवैधानिक विषय हो। हिजो धारा 53(4) पनि संवैधानिक विषय थियो। अदालतले 2टा मुद्दामा व्याख्या गर्दा जुन चाहिँ अहिले प्रधानमन्त्रीले आधार लिनुभएको छ 2टा मुद्दा, गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाको, त्यो संवैधानिक इस्यु थियो क्या। संवैधानिक अधिकार थियो प्रधानमन्त्रीलाई, राजनीतिक अधिकार थिएन। अदालतले तिम्रो राजनीतिक अधिकार ताजा जान सकिन्छ भनिदियो, त्यो गलत थियो। त्यो गलत हुँदा नै सुप्रिम कोर्टले राजनीतिक अधिकार हो भनेर व्याख्या गरिदियो। त्यो व्याख्या नै अब चाहिँ उल्टाउनु पर्ने स्थिति देखिन्छ। भनेपछि राजनीतिक अधिकार भनेर उहाँले भन्नु त्यो गलत हो। ताजा जनादेश जनता कहाँ जाने संवैधानिक अधिकार छ छैन भन्ने कुरा उहाँले हेर्नु पर्थ्यो। अहिलेको सन्दर्भमा हेर्नुहुन्छ भने धारा 76मा 4वटा प्राइम मिनिस्टर छन्। धारा 100मा चाहिँ अर्को प्राइम मिनिस्टर देखिन्छ। अविश्वास प्रस्ताव पेश गर्दाखेरि एउटा प्राइम मिनिस्टर हुन्छ। धारा 77मा अर्को काम चलाउने प्राइम मिनिस्टर छ। भने 6वटा प्राइम मिनिस्टर छ नि। त्यो 6वटा प्राइम मिनिस्टरलाई हाम्रो फेडरल सिस्टम हो र इन्क्लुजनको पनि छ। 2टा फेडरल सिस्टम र इन्क्लुजनलाई तपाईँ फ्याँक्नु भने यो संविधान एउटा बुख्याचा हुन्छ क्या, एउटा स्केलेटन मात्रै हुन्छ। भने त्यो अवस्था 4वटा प्राइम मिनिस्टर एउटा धारा, 2टा प्राइम मिनिस्टर अर्को धारामा। भने त्यो प्राइम मिनिस्टरका आफ्ना चाहिँ अधिकार छन्। भने आफ्नो अधिकार सेपरेसन अफ पावर होइन, यो चाहिँ पावर सेयरिङ छ। पावर सेयरिङ त्यसभित्र पाइन्छ। भनेपछि पहिलो प्रधानमन्त्रीले चाहिँ सरकार बनाउन पहिलो सुरुमै बनाउन सकेन। मेजोरिटी एकछिन मान्नुहोस्, मेजोरिटीको सरकार बनेन भने कोलिसनमा जाने, कोलिसन गएन भने माइनोरिटीमा जाने, माइनोरिटी हाने, अर्को चौथो प्राइम मिनिस्टर खोज्ने भन्ने त्यो एउटा स्ट्रक्चर भयो। तर पहिलो सरकार चाहिँ प्राइम मिनिस्टर मेजोरिटीको बन्यो भने त उसले विश्वास मत लिनै पर्दैन। ऊ चाहिँ 5 वर्षसम्म उसको अधिकार हुन्छ यो सरकार चलाउने। 5 वर्षसम्म विश्वास मत अविश्वास प्रस्ताव पारित नहुँदासम्म, अविश्वास प्रस्ताव पारित भने राजीनामा गर्नुपर्ने हुन्छ। भनेपछि यो हामी कहाँ जम्मा 2टा आधार छ विघटनको आधार। एउटा सरकार नबन्दा, अर्को चाहिँ अटोमेटिक डिजुलेसन भन्छ कि एउटा प्री चाहिँ सरकार नबन्दाखेरिको विघटन हो। त्यो पनि तेस्रो प्राइम मिनिस्टरले विघटन गर्ने पावर सेयरिङ छ। यो संवैधानिक अधिकार भनेको त तेस्रो प्राइम मिनिस्टर मात्रै छ। अहिले उहाँले आधार लिएको धारा 76 भनेको त पहिलो प्राइम मिनिस्टरलाई, मेजोरिटीको प्राइम मिनिस्टरलाई छैन, कोलिसन गभर्मेन्टको प्राइम मिनिस्टरलाई छैन हैन। तेस्रो चाहिँ प्राइम मिनिस्टर जो चाहिँ लार्जेस्ट पार्टी छ, त्यो लार्जेस्ट पार्टीको सरकार बन्नलाई मेजोरिटी र कोलिसन पार्टीको प्रधानमन्त्रीले विश्वास मत नलिँदाखेरि डिस्कनेक्टेड भए त्यहाँसम्म तेस्रोसम्म आउँदैन। तेस्रो ती 2टा प्राइम मिनिस्टर सकिसकेका हुन्छन् भने तेस्रो प्राइम मिनिस्टरले चाहिँ विश्वासको मत नलिँदा पनि 30 दिन चाहिँ ऊ चाहिँ हुन्छ, 30 दिनभित्र लिनुपर्छ। त्यो प्रधानमन्त्री भन्छ 30 दिनभित्र विश्वास मत लिएन भने त काम चलाउ हुन्छ। काम चलाउ भएपछि ऊ
उसले चाहिँ अर्को सरकार बनाउन खोज्छ, त्यो भनेको पार्लियामेन्टको एउटा मेम्बर, त्यो मेम्बरले चाहिँ उसले आधार प्रस्तुत गर्छ तर विश्वासको मत लिन नसक्दासम्म ऊ प्रधानमन्त्री बन्दैन। त्यो नबनेपछि बनेन भने उसले तेस्रो चाहिँ माइनोरिटीको गभर्मेन्टले बल्ल उसलाई चाहिँ संसद विघटन गर्ने अधिकार, संवैधानिक अधिकार छ, राजनीतिक अधिकार होइन। डाक्टर साहब, संवैधानिक निकायको आफ्नै छुट्टै क्षेत्राधिकार हुन्छ, उनीहरूले त्यही अनुसार काम गर्छन्। जब समस्या आउँछ संवैधानिक निकायमा खोजियो, अदालतमा गइयो, मुद्दा विचाराधीन अवस्थामा छ, न्याय निरूपणकर्ताहरू न्याय दिने प्रयासमा हुनुहुन्छ, यो बिचमा जसरी हामी न्यायालयको अभिमतलाई मान्छौँ, न्यायालयले सच्चा फैसला गर्छ, यसमा हामी ढुक्क छौँ भन्ने, तर न्यायालय अगाडि नै बसेर विरोध गर्ने, सडक आन्दोलन गर्ने प्रवृत्तिले इन्डिरेक्टली न्यायालयलाई हाम्रै पक्षमा फैसला गर भनेर प्रेसर दिएको होइन यो? अब यस्तो चाहिँ अहिलेको 21औं शताब्दीमा चाहिँ के हुन्छ भन्दाखेरि न्यायालय स्वतन्त्र भनिन्छ नि, स्वतन्त्र, सक्षम र निष्पक्ष भनेको छ नि त, राज्यले ग्यारेन्टी गरिदिएछ नि। राज्यले जब ग्यारेन्टी गर्छ भने हिजोको 20औं शताब्दीको न्यायालय अब रहन्न, अब हुँदैन। अब उसका फैसलाहरू, प्रत्येक फैसलालाई ज्युरिमेट्रिक रिसर्च हुन्छ। ज्युरिमेट्रिक रिसर्च अहिले युरोपियन मुलुकमा हेर्नुहोस्, पश्चिमा देशहरूमा चाहिँ प्रत्येक फैसला चाहिँ लाई ज्युरिमेट्रिक रिसर्च, त्यो न्यायाधीशले किन कस्तो फैसला गर्यो होइन, के कारणले फैसला गर्यो, कानुन त्यही छ, संविधान त्यही छ, न्यायाधीशहरू त्यही छन्, इभेन्ट त्यही छ, किन फरक फरक? हाम्रो पनि त गिरिजाप्रसाद कोइराला र कोइरालामा चाहिँ विघटन गर्ने भनेको ताजा लिन जानलाई चाहिँ उसको डिस्क्रिसनरी राइट भनियो, तर मनमोहन अधिकारी होइन, तिमीले सरकार जन्मिँदासम्म विघटन गर्न पाउनौ भन्यो नि। त्यो भन्ने चाहिँ के हो भन्दाखेरि किन भयो भन्ने चाहिँ ज्युरिमेट्रिक रिसर्चको कुरा हुन्छ। अहिले चाहिँ के हो भन्दाखेरि न्यायालय भनेपछि एकदमै त्यो एउटा खोपीमा राखेको, हेर्न पनि नहुने, देख्न पनि नहुने, छुन पनि नहुने भन्ने होइन। अहिलेको अवस्था के हो भन्दाखेरि न्यायालयलाई उसका फैसलाहरूलाई इन्टरप्सन टु जस्टिस भन्ने हुँदैन। इन्टरप्सन गर्ने या रोकावट गर्ने, फैसलामा रोकावट गर्ने या उसका आदेशहरू पालना नगर्ने, फैसलाहरू पालना नगर्ने भयो भने अवहेलना हुन्छ, त्यो गर्न पाइँदैन। तर अन्त उसमा चाहिँ सडकमा जुलुस निकाल्ने भनेको त न्यायालयलाई थ्रेट गर्ने होइन, उसका आफ्ना विचार र अभिव्यक्ति पनि छन्। फेरि फन्डामेन्टल राइट हो नि त, विचार अभिव्यक्ति छ, स्वतन्त्रता छ, राइट टु फर्म अफ युनियन पनि छ, पार्टीहरू खोल्न पाउँछ। बाहिर विरोध गरेर फैसला आउँछ हो, बाहिर होइन, बाहिर विरोध गर्ने भनेको विरोध गर्ने न्यायालयलाई गर्ने कामहरू जुन फैसला छ नि, फैसला थ्रेट गर्न पाइएन या न्याय गर्दाखेरि उसले इन्टरप्सन गर्न पाएन, रोकावट गर्न पाएन, तर उसका आफ्ना विचार अभिव्यक्तिहरू सडकमा चाहिँ बोल्न पाउँछ। जस्तो अहिले हामी हामी बोलेका छौँ नि, यो मिडिया भनेको त चौथो अङ्ग हो र पूर्ण प्रेस स्वतन्त्रता पनि छ नि त। पूर्ण प्रेस स्वतन्त्रता भन्दा बित्तिकै त हामी के छ भन्दाखेरि हरेक कुरा प्रतिबन्ध त लाग्दैन नि त। विचार अभिव्यक्ति त सञ्चारलाई पनि छ, मिडियालाई पनि छ। त्यस कारण तपाईँ हामी अहिले बोलेको त न्यायालयलाई इन्टरप्सन टु जस्टिस त होइन नि त। यो भनेको त हामी छलफल गर्ने, जनतालाई सूचित गर्ने, जनतामा सार्वजनिक सत्ता भावनाले जनतालाई चाहिँ मिडिया मार्फत पनि सूचित गरिन्छ, जनतालाई चाहिँ सडक मार्फत पनि सूचित गरिन्छ। यो कुरा भएको छ भनेर राइट टु इन्फर्मेसन फेरि फन्डामेन्टल राइट पनि हो। यो स्थितिले गर्दाखेरि सडकमा विरोध गरेर थ्रेट गर्न पाइएन, थ्रेट गरे अवहेलना लाग्छ। जस्तो भनौँ न, अहिले अवहेलना मुद्दा पनि त चलिरहेको छ नि, नचले होइन। त्यसमा होइन भन्ने कुरो फेरि अहिले त्यसलाई चाहिँ हो भने अवहेलना कारवाही गर्ला, होइन भने मुद्दा पनि खारेज गर्ला, होइन? त्यो स्थिति छ। त्यसै कारणले त डाक्टर साहब जस्तो प्रोसेस प्रक्रिया पुरा गर्नको लागि अदालतमा गइयो होइन, तर अदालतप्रति त पूर्ण विश्वास नभएको जस्तो देखिएन र भने होइन। यस्तो छ, अब तपाईँको न्यायाधीशले चाहिँ न्याय गर्ने हो, निर्णय गर्ने हो, संविधान, कानुन र अन्तर्राष्ट्रिय मान्य सिद्धान्त बमोजिम अहिले जुन अन्तर्राष्ट्रिय मान्य सिद्धान्त भन्नुभयो नि, त्यो आधारमा उसले हेर्छ। हिजोका संविधानको व्याख्या गरेका बाहिर अन्तर्राष्ट्रिय सर्वोच्च आयोगले गरेका फैसलाहरू, त्यसको आधारमा उसले चाहिँ न्यायालयले न्याय गर्ने त्यहाँ हुन्छ। त्यो त्यसैमा मात्रै एकाउन्टेबल हुन्छ। बाहिर बजारमा के उठ्यो, के विरोध भयो भन्ने कुराहरू त्यसरी नोटिसमा लिने र त्यसलाई चाहिँ कारवाही गर्ने पट्टितिर जाँदैन। उसले कहाँ चाहिँ मैले फैसला गर्दा कहाँ थ्रेट आयो, कहाँ चाहिँ मलाई विरोध भयो भन्ने कुरा हेर्छ, त्यो अवहेलनाको विषय हुन्छ। या मलाई चाहिँ जुलुस निकालेर त्यहाँ बहस गर्न नदिने, होइन, गेटबाट छिर्नै नदिने, बसै गर्न नदिने या न्यायालयलाई चाहिँ थ्रेट गर्ने, त्यो अवस्था आयो भने उसले अवहेलना कारवाही चलाउने हो। होइन, तपाईँको आफ्नो विचार अभिव्यक्ति स्वतन्त्र छ, प्रधानमन्त्रीले गरेका विघटनका कुरामा उसले विरोध गर्छ, प्रधानमन्त्रीलाई चाहिँ गाली गर्छ भने अमेरिकामा चाहिँ झन्डा जलाउन पनि पाइन्छ, सरकारलाई एकाउन्टेबल गराउनलाई भन्छ। एकाउन्टेबल सरकार भनेको त संसदप्रति एकाउन्टेबल हुने हो, होइन? संसदप्रति एकाउन्टेबल भएनन्, संसदप्रति पनि एकाउन्टेबल भएनौ, पार्लियामेन्टेरियनहरू जनताप्रति एकाउन्टेबल भएनन्, रेस्पोन्सिबल भएनन् भनेर थ्रेट गर्न पाइन्छ।
तर अदालतलाई चाहिँ तिमीले चाहिँ यो फैसला गर्यो भने तिम्रो फैसला मान्दैन भन्न पाएन फेरि। त्यसमा चाहिँ सरकारलाई गाली गर्न पायो, सरकारले गरेका काम कारबाहीलाई चाहिँ उसले थ्रेट गर्न पायो, अदालतलाई चाहिँ थ्रेट गर्न पाउँदैन। यो कुरा चाहिँ फरक कुरा हो। तर अदालतमा भएको विचाराधीन कुरालाई चाहिँ इन्टरप्सन नगरिकन उसले आफ्नो कुराहरू विचार अभिव्यक्तिहरू चाहिँ उसले आदान प्रदान गर्ने, जनतालाई सूचित गर्ने, सम्प्रेषण गर्ने, यो मिडियाले पनि सम्प्रेषण गर्ने, त्यो गर्न त सकिन्छ। त्यस कारणले यसलाई चाहिँ मैले अहिले भने नि हामी कहाँ मसाल जुलुस चाहिँ निकाल्दाखेरि रोक लगाइयो थियो। म लगायतले मसाल जुलुस चाहिँ किन नपाउने, विचार अभिव्यक्ति स्वतन्त्रता हो भनेर मुद्दा पनि हाल्यौँ तत्कालीन ज्ञानेन्द्रले चाहिँ मसाल जुलुसमाथि रोक लगाउँदा 59 सालतिर। अनि सुप्रिम कोर्टले के भन्यो, मसाल जुलुस भनेको त आगो बल्छ, आगो बले पनि त्यहाँ कतै चाहिँ घर जल्यो भने त्यहाँ अपराध भयो, त्यो क्षतिपूर्ति तिर्नु पर्यो, त्यो अपराधमा उसले चाहिँ आफ्नो अपराध आफैले भोग्नुपर्छ। तर मसाल जुलुस बालेर सडकमा चाहिँ उसले आन्दोलन गर्छ भने, कहीँ कतै चाहिँ उसले क्षति गर्दैन भने त्यतिखेर त्यसको विचार अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्र हुन्छ भनेर यहाँ पनि त्यो व्याख्या भएको अवस्था छ। र बन्द गर्न पाउने कि नपाउने भन्ने पनि प्रश्न थियो। बन्द गर्न किन नपाउने, विचार अभिव्यक्ति स्वतन्त्रता हो भन्यो र सुप्रिम कोर्टले पनि व्याख्या गरेको छ। मैले अहिले भने झन्डा जलाउने पनि काम गर्दा पनि त्यहाँ चाहिँ सजाय भएन, देशद्रोही हुन्छ, देशद्रोहीमा सजाय गरिपाउँ भनेर जाँदाखेरि पनि सुप्रिम कोर्टले झन्डा जलाउँछ त्यो त सरकारलाई रेस्पोन्सिबल बनाउनलाई हो, त्यो राष्ट्र झन्डा जलाउन पाइन्छ भन्ने व्याख्या भएको छ। भनेपछि यो अवस्थामा सबै कुरामा अब थ्रेट गरेको या सडकमा चाहिँ विचार अभिव्यक्ति स्वतन्त्रता गर्दाखेरि, सडक बहस गर्दाखेरि यो अवहेलना हुन्छ भन्ने कुरा रहँदैन। एकात्मक प्रणाली होस् वा सङ्घात्मक प्रणाली होस्, हाम्रो विश्वको उदाहरण लिने हो भने पनि कुनै पनि कुराको डिप्लोमेटिक रिजन पनि हुन्छन्, डिप्लोमेटिक तरिकाले पनि हामी समस्याको समाधान गर्न सक्छौँ। तर नेपालमा जुनसुकै कुराको समस्या आउँछ हरेक तह र तब्कामा नेता कार्यकर्ता जम्मा गर्ने, आम जनमानसलाई सडकमा ल्याउने, टायर बाल्ने, विरोध गर्ने, र्याली गर्ने, यही सिस्टम अगाडि बढिरहेको छ। के हामी कुनै पनि समस्याको समाधान डिप्लोमेटिक तहले टेबलमा बसेर गर्न सक्दैनौँ? अब यस्तो हुन्छ हेर्नुहोस्, म चाहिँ केही डिप्लोमेटिक डायलगहरूमा अर्थात् डिप्लोमेसीमा पनि केही काम गरेको अनुभव पनि भएको हुनाले मैले केही विश्व सम्बन्धको 8 वर्ष जति सचिव पनि भएर काम गरेको, यो 24वटा बाहिरका जति पनि देशहरूसँग कूटनीतिक सम्बन्धको कुरा गर्दा त्यो कुराहरू र बाहिर पनि म चाइना पनि डिप्लोमेटिक मिसनमा पनि गएको मेरो अनुभव चाहिँ के छ भन्दाखेरि 15 राष्ट्रको जुन चाहिँ यङ डिप्लोमेट्सहरूको एउटा टिम लिडर भएर पनि म भिजिट गरेको कारणले तपाईँले डिप्लोमेसीको कुरा गर्नु नि, डिप्लोमेसी भनेको चाहिँ अन्य देशहरूसँग आफ्नो देशको स्वार्थको लागि गरिने कामहरू डिप्लोमेसीभित्र पर्छ। तर यहाँ चाहिँ नेपालभित्रको जुन चाहिँ पार्टी बिचमा या दलहरू बिचमा, नेता बिचमा, प्रधानमन्त्री र अरू मन्त्रीहरू बिचमा या अन्य जनताहरू बिचमा त्यो डिप्लोमेटिक भन्दा पनि यो डायलग गरेर वार्ताहरू मार्फत समस्यालाई समाधान गर्ने कुरा हुन्छ। यो आफ्नो देशभित्र चाहिँ डिप्लोमेटिक भन्दा पनि डायलग गर्ने, वार्ता गर्ने गरेर यो बन्द गर्ने, सडक आन्दोलन गर्ने भन्दा त्यो पनि गर्न सकिन्छ। तपाईँको मनसाय चाहिँ वास्तवमा त्यही हो, प्रश्नको मनसाय पनि त्यही जस्तो लाग्छ। त्यस कारणले यो मलाई के लाग्छ भने बाहिर अन्य राष्ट्रसँग दौत्य सम्बन्ध कायम गर्ने, कूटनीतिक सम्बन्ध कायम गर्ने, डिप्लोमेटिक रिलेसन कायम गर्ने त्यो कुरा अलग भयो। आफ्नो देशको स्वार्थको लागि मात्रै, सार्वभौमिकताको लागि, जनताको सार्वसत्ता, देशको सार्वसत्ताको लागि त्यो हुन्छ, नेचुरल रिसोर्सको लागि आफ्नै देशको स्वार्थमा केन्द्रित रहेर डायलग गरिन्छ अन्य राष्ट्रसँग। त्यो डिप्लोमेटिक रिलेसन, डिप्लोमेटिक डायलग, कूटनीतिक रिलेसनको कुरा आउने भयो। तर आफ्नै देशभित्र हेर्ने भने वार्ता, डायलग होइन, छलफल र 1 to 1 टकको कुराहरू गरिन्छ र त्योबाट समाधान निकाल्न सकिन्छ। समाधान त्यसरी निक्लेन भने बल्ल जनतासँग जाने, जनतासँग जुलुस निकाल्ने पनि हुन्छ, मसाल जुलुस पनि निकाल्न सकिन्छ, मुभमेन्ट गर्न सकिन्छ, राइट टु रिभोल्ट पनि हुन्छ क्या, क्रान्ति पनि गर्न सक्छ नि त। क्रान्तिले पनि 6 मुभमेन्टले पनि 6 संविधान त फ्याँके नि त जनताले। यो संविधान ल्याएको नि मुभमेन्टले हो। हेर्नु मुभमेन्टले चाहिँ 6 संविधान त फ्याँके, यो 7औं संविधान आयो निकै। अब 7औं संविधानबाट पनि जनताले के पाउने हुन् भन्ने त देखियो नि त अहिले। अहिले नै हेर्ने भने सुरुकै अवस्थादेखि नै मैले भनौँ न, यो संविधान जुन दिनबाट कानुनमा आयो त्यसै दिनबाट चाहिँ राज्यका सबै चाहिँ सरकारमा बस्ने, अहिले मैले जो सरकारमा बस्नुभयो सबैभन्दा बढी चाहिँ दायित्व चाहिँ अथवा रेस्पोन्सिबिलिटी लिने चाहिँ कामहरू प्रत्येक प्रधानमन्त्रीले लिनुपर्ने हुन्छ। प्रधानमन्त्री त कार्यकारिणी अधिकार छ नि त, जनताको सबैभन्दा महत्त्वपूर्ण अधिकार सुम्पिएको त प्रधानमन्त्रीलाई हो नि। प्रधानमन्त्रीले मन्त्री परिषद गठन गर्नुहुन्छ होइन, र त्यो दायित्व चाहिँ सुरुदेखि नै, डे 1 देखि नै यो संविधानको विरुद्धमा या संविधानको खिलाफमा, संविधानको पालना नगर्ने, संविधानको अपव्याख्या गर्ने काम
प्रत्येक प्रधानमन्त्रीले गरेको अवस्था देखिन्छ। त्यसपछि संसदले त आफ्नो चाहिँ संविधानले जे दिएको छ एकल अधिकार पनि छ संसदलाई, जस्तो 3 तहका संसदमा 3 तहका सरकारहरूका जति पनि एकल अधिकार छ नि, जस्तो सङ्घीय सरकारका 35 वटा अधिकार छन्, त्यो सङ्घीय संसदले चाहिँ कानुन बनाउनु पर्ने कुराहरू छ। त्यसै प्रदेशहरूमा पनि 19 वटा अधिकारहरू छन्, त्यो अनुसार संसदले चाहिँ कानुन बनाइरहेको अवस्था पनि देखिन्छ। न्यायपालिकाले आफ्नो व्याख्या पनि गरिरहेको छ। त्यो जहाँ चाहिँ कार्यपालिका व्यवस्थापिका न्यायपालिकाको कुरामा कार्यपालिका व्यवस्थापिकाले नगरेका कामहरू या संविधानभन्दा बाहिर गएका कामहरूलाई अदालतले पनि त्यसलाई व्याख्याको मार्फत जति पनि संसद, जस्तो भनौँ न एकछिनलाई मान्नुहोस्, संसदले स्थानीय तहका पदाधिकारीहरूलाई एउटा कानुन बनाइदिएछ के प्रदेशहरूको चाहिँ, प्रदेशहरूको कानुन चाहिँ संविधानभन्दा बाहिर गएर बनायो हुनाले संविधान हिल्लाले फालिदियो होइन। अदालतले त काम गर्यो नि त, आफ्नो काम गरेको देखिन्छ। तर सरकारले के गर्छ भने संसदले कानुन बनाउँदाखेरि संविधानभन्दा बाहिर गएर संविधानसँग बाजिने गरी बनाएको छ। दर्जनौँ अहिले त 300-400 मुद्दाहरू बाजिएका छन् भनेर संविधान इजलासमा छ। त्यो त सबै संसदले संविधान नमानेको हो नि त, उल्लङ्घन गरेको अवस्था देखिन्छ नि। सरकारले जति पनि डिसिजन गरेको छ सबै कानुन सम्मत छ, संविधान सम्मत छ छैन, त्यो पनि डे 1 देखि नै उल्लङ्घन गरेको अवस्था देखिन्छ। भनेपछि यो उल्लङ्घन गर्यो भन्दैमा यो सिस्टमै ठिक भएन भन्ने पनि होइन। तर उल्लङ्घन गर्दाखेरि त्यहाँ के हुन्छ भन्दाखेरि सरकारका संविधानले परिकल्पना गरेका 3 तहका सरकार, 3 तहका संसद, 3 तहका न्यायपालिका भनेपछि ती एकअर्कामा चेक गर्छन्, एकअर्कामा शक्ति सन्तुलन छ एकअर्कामा, र त्यसलाई चाहिँ नियन्त्रण पनि राख्छन्। त्यो कारणले गर्दाखेरि बिस्तारै चाहिँ त्यसलाई अभ्यासमा या नियन्त्रण राख्दै चेक गर्दै गरेपछि त्यो चाहिँ फेरि परिमार्जित हुँदै जान्छ। जतिसुकै गल्ती गरे पनि फेरि अदालतले गल्ती गरेका चिजलाई सरकारले पनि थ्रेड गर्न सक्छ। जस्तो अर्थ पैसा नदिएर पनि हुनसक्छ, न्यायाधीशहरूलाई महाभियोग लगाएर संसदले फालिदिन सक्छ होइन, र सरकारलाई चाहिँ संसदले अविश्वास प्रस्तावले फालिदिन सक्छ, विश्वास मत नदिएर फालिदिन सक्छ, र संसदलाई पनि उसले चाहिँ सरकार बन्न सकेन भने डिजुलेसन गर्न सक्छ। भनेपछि यसरी एकअर्काका गल्तीहरूलाई चेक गर्दै नियन्त्रण गर्दै शक्ति सन्तुलन गर्दै गएपछि यो इन्स्टिट्युसनले डेभलप हुँदै जान्छ। तर डे 1 देखि हेर्नुहुन्छ भने सबैभन्दा बढी सरकारले संविधान र कानुनको मिच्ने कामहरू, हिजोको अभ्यास आज 5 वर्ष भयो यो संविधान लागू भएको त्यो अवस्था देखिन्छ। त्यसै संसदले गरेको अवस्था देखिन्छ त्यो मिच्ने कामहरू। पछि चाहिँ अदालतले पनि केही कुराहरू फैसलाहरू सरकारको पक्षमा गरेका या कार्यपालिका पक्षमा गरेका या व्यवस्थापिका पक्षमा गरेका पनि केही एकाध कुराहरू पाइन्छन्। तर त्यो भन्दैमा चाहिँ अब गल्ती गर्दै हुन्न भन्ने प्रश्न भन्दा पनि डेमोक्रेसीमा सरकार भनेको जहिले पनि चिलो भनिन्छ क्या। सरकार जहिले पनि निर्णय सुन्छ लोकतन्त्रमा पनि, त्यसलाई नियन्त्रण गर्ने संविधान निकायले नियन्त्रण गर्छ। संविधान निकाय वाचडग हुन्, अदालतले नियन्त्रण गर्छ, मिडियाले नियन्त्रण गर्छ, जनताले नियन्त्रण गर्छ। जनताले त आवधिक निर्वाचनमा नियन्त्रण गर्छ नि। हिजो ठुला चाहिँ लार्जेस्ट पार्टी भएका पनि आज मरिच चाउरिए चाहिँ साना पार्टी पनि त भयो नि। त्यो कसले चेक गर्यो? जनताले चेक गरे, बालिग मताधिकार आधारबाट, आवधिक निर्वाचनबाट। हिजोका सरकारका धेरै जसो निर्णय अदालतले फालिदिएको नि छ, बदर पनि गरिदिएको छ। हिजोको संसदका चाहिँ कानुनहरू अदालतले चाहिँ त्यसलाई बाज्य भनेर फालिदिएको पनि अवस्था छ होइन। अब अविश्वास प्रस्ताव हेर्नुहुन्छ भने प्रधान न्यायाधीशलाई पनि महाभियोग ल्याएको अवस्था पनि देखिन्छ संसदले। भने यी चाहिँ चेक गर्दा अनि त्यसलाई नियन्त्रण गर्दा अनि बिस्तारै चाहिँ परिमार्जित हुँदै गएर सुसंस्कृत हुँदै गएर संविधानवादको बाटोमा बल्ल हिँड्दै जान्छन् भन्ने मलाई लाग्छ। जसरी यो मुद्दा रिट निवेदन भनौँ सर्वोच्चमा पर्यो, यो पछि सर्वोच्च अदालत जो अभिलेख अदालतकै प्रधान न्यायाधीशको कुर्सीमा बसेर रिटायर हुनुभएका पूर्व श्रीमानहरूले एउटा विज्ञप्ति निकाल्नु भयो। 4 जना श्रीमानहरूको विज्ञप्ति आयो। यो विज्ञप्ति आइसँगै पछि यो विषयलाई लिएर पनि पक्ष र विपक्षमा बहस लाग्यो। जहाँसम्म म गलत छैन योलाई पनि अब अदालतको अवहेलना भयो भनेर रिट दर्ता भएको छ अदालतमा। यो बिचमा आज स्पष्ट रूपमा बताइदिनु, संविधान अनुसार कानुन अनुसार त्यही पोस्टमा त्यही चेयरमा बसेर निस्किएका श्रीमानहरूले विचाराधीन रहेको मुद्दामा त्यस्तो किसिमको विज्ञप्ति निकाल्न पाइन्छ कि पाइँदैन? यो सही छ, राइट टु फ्रिडम हो भन्नुहुन्छ अथवा यो गलत छ भन्नुहुन्छ? अब मैले यस्तो छ, आज यही अवहेलना 2टा मुद्दा दर्ता भएको छन्। एउटा दमननाथ ढुङ्गाना पूर्व सभामुख हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यस्तो अन्य देशको पनि उदाहरण दिएर कुनै दिन न्यायाधीशहरूलाई पनि सडकबाट तान्नेछन् भन्ने चाहिँ एउटा उहाँले बोल्नुभएछ। त्यस उप पनि आज अवहेलना मुद्दा परेको छ। आज शोकज पनि को लागि बहस चलिरहेको छ होइन। त्यसै 4 जना जुन पूर्व प्रधान न्यायाधीशहरूले विज्ञप्ति जारी गर्नुभयो, त्यो विज्ञप्ति जारी उप पनि सर्वोच्चमा मुद्दा पर्यो, अवहेलना गर्नुभयो भनेर आज चाहिँ त्यसको रिटको सुनाइ पनि भइरहेको छ। अब अवहेलना हो कि होइन भन्ने भने अब मैले चाहिँ आज यो सबै कुरा हो होइन भन्ने भने फेरि
इन्टरप्सन टु जस्टिसको कुरा आउँछ, तर मैले त्यो इन्टरप्सन टु जस्टिसको लागि चाहिँ मैले चाहिँ त्यो बोल्ने अधिकार त होइन, तर म एउटा कुरा बोल्न सक्छु। फेरि उहाँले जुन चाहिँ प्रेस विज्ञप्ति जारी गर्नुभयो होइन, त्यो प्रेस विज्ञप्तिले चाहिँ अदालतको जुन अहिले बहस चलिरहेको छ संसद विघटन अथवा सङ्घीय संसदको प्रतिनिधि सभा विघटनको सन्दर्भमा संवैधानिक इजलासमा त्यो मुद्दा चलिरहेको छ, त्यो मुद्दामा चाहिँ उहाँहरूले कुन चाहिँ थ्रेट गर्नुभयो भन्ने एउटा थ्रेट गर्नु होइन, या इन्टरप्सन टु जस्टिस भयो भएन, या त्यो फैसलालाई मैले पालना गर्दिनँ भन्नु होइन, या मैले आज्ञा जुन आदेश छ त्यो आदेशलाई म पालना गर्दिनँ भन्नु छ कि छैन भने केलाउनु पर्ने हुन्छ। प्रेस विज्ञप्ति हेर्नुहोस् एकचोटि, उहाँहरूले के भन्नुभएको छ भन्दा संविधानको धारा 76ले चाहिँ मेजोरिटीको गभर्मेन्टलाई विघटन गर्ने अधिकार छैन भनेर बोलेको अवस्था देख्दछु म। अदालतलाई तिमीले यो विघटन गरेको कुरालाई चाहिँ पुनर्स्थापित गर, या तिमीले चाहिँ विघटन गरेको ठिक हो भन्ने शब्द छ भने त्यहाँ चाहिँ अवहेलनाको विषयमा कारवाही हुनसक्छ। तर प्रधानमन्त्रीले गरेको कुरालाई प्रधान न्यायाधीशहरूले आफ्नो विचार अभिव्यक्तिको स्वतन्त्रता व्यक्त गर्नुहुन्छ र सम्प्रेषित गर्नुहुन्छ। ऊ पनि नागरिक हो। प्रधान न्यायाधीश हुँदा एउटा इन्स्टिट्युसनको भयो, प्रधान न्यायाधीश इन्स्टिट्युसन भयो, तर प्रधान न्यायाधीशबाट रिटायर भएपछि ऊ के भयो, व्यक्ति भयो, नागरिक हो। नागरिकलाई प्रत्येक नागरिकलाई विचार अभिव्यक्तिको स्वतन्त्रता छ। हेर्नुहोस्, त्यसै कारण विचार अभिव्यक्तिको स्वतन्त्रताले त्यो त मौलिक हक हो, फन्डामेन्टल राइट हो, इनहेरेन्ट राइट हो। इनहेरेन्ट राइटलाई तिमीले चाहिँ अवहेलना गर्यो भन्न मिल्छ र? या त्यो फैसला म मान्दिनँ भनेको त्यहाँ हुन्थ्यो भने अवहेलना सजाय हुन्छ होला। एउटा त्यो विज्ञप्तिको कुरा हो। हेर्नुहोस्, अब दमननाथ ढुङ्गानाले जुन परिवेशमा उहाँ बोल्नु भएको छ, अब मैले उहाँको संरक्षण गर्न खोजे पनि छैन, त्यो उहाँले जे बोल्नुभयो त्यसले चाहिँ अहिलेको फैसलालाई चाहिँ असर पर्छ पर्दैन, इन्फ्लुएन्स भयो भएन, या न्यायालयलाई इन्फ्लुएन्स भयो भएन, या त्यो इन्टरप्सन टु जस्टिस हुने हो कि भन्ने त्यो चाहिँ प्रत्यक्ष देखिनुपर्छ। त्यो देखियो भने बल्ल अवहेलना हुन्छ, होइन भने उहाँलाई पनि विचार अभिव्यक्ति स्वतन्त्र छ। हेर्नुहोस् डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई दाहाल नेपाल पक्षले यता पार्टी सदस्यबाट हटाउने, कारबाही गर्ने सम्पूर्ण कामहरू गर्यो, एकतर्फी रूपमा कामहरू अगाडि बढायो। देशको कार्यवाहक प्रधानमन्त्रीलाई थाहै नदिभनौँ अथवा जानकारी नदिकन यस्तो किसिमको कारबाही गर्ने, सदस्यताबाट हटाउने कुरा संविधानले दिन्छ कि दिँदैन? यो यस्तो हुन्छ। हेर्नुहोस्, यो मलाई के लाग्छ भन्दाखेरि केपी शर्मा ओली र पुष्पकमल दाहाल होइन, तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी, उहाँहरू दुईटैको चाहिँ एउटा एग्रिमेन्ट भयो। के एग्रिमेन्ट? पार्टीहरू मर्ज हुने गरी होइन, पार्टीहरू मर्ज हुने गरी घोषणा पनि गर्नुभयो, एग्रिमेन्ट पनि भयो, एउटा विधान पनि बनाउनु भयो। त्यो विधान चाहिँ दुईटा पार्टी नेकपा एमाले र नेकपा माओवादीबाट नेकपा भन्ने चाहिँ नेपाल कम्युनिस्ट पार्टी भनेर चाहिँ थापना गर्नुभयो र त्यही थापनाको आधारमा उहाँ चुनाव लड्न जानुभयो होइन। आवधिक निर्वाचन भने पनि यो संविधान बमोजिम पहिलो चाहिँ चुनावमा जानुभयो। 2074 माघ 7 भन्दा पहिला नै संसदको निर्वाचन हुनुपर्छ भन्ने संविधानमा थियो। स्थानीय तहको र सङ्घीय संसद, प्रादेशिक संसदको निर्वाचन गर्न नखोजेको कारणले गर्दा तत्कालीन प्राइम मिनिस्टर शेरबहादुर देउवाले मैले स्थानीय तहको निर्वाचन गर 74 माघ 7 भित्र र सङ्घ र प्रदेशको राष्ट्रपति राष्ट्रिय सभाको निर्वाचन गर भनेर रिट पनि लिएर गएँ। परमादेश पनि जारी भयो, दुईटै रिट, र 74 माघ 7 भित्र सबै चाहिँ संसदको निर्वाचन गर भनेपछि यी पार्टीहरू मर्ज भए। मर्ज चाहिँ त्यतिखेर गर्ने चाहिँ एउटा एग्रिमेन्ट भयो, तर चुनावमा जाँदाखेरि मर्ज भइसकेको थिएन होइन। चुनावमा जाँदा मर्ज नभएपछि चुनावमा गए, आफ्ना सिट ल्याए, तर सिट ल्याएपछि अहिलेको प्राइम मिनिस्टरले चाहिँ वास्तवमा कोलिसन गभर्मेन्ट भयो। कोलिसन गभर्मेन्ट पछि संयुक्त सरकारको राष्ट्रपतिबाट संसदीय दलको नेता नचुनिकन प्रधानमन्त्री नियुक्ति भयो होइन। नियुक्ति भइसके पछाडि के अरे संसदीय दलको नेता चाहिँ नभइकन कोलिसन गभर्मेन्टको आधारबाट नै मधेस केन्द्रित दलहरू राजपालाई पनि सम्मिश्रण गर्नुभयो। त्यो बाटो चाहिँ सरकार बन्यो। सरकार बनिसकेपछि यो गभर्मेन्ट चाहिँ 2074 फागुन 2 गते निर्माण भयो। 3 गते राजपत्रमा कोलिसन गभर्मेन्टको राजपत्रमा आयो, जनताले सूचित भए र 27 गते विश्वास मत लिनुभएको छ होइन। त्यो स्थिति एकतर्फ भइसकेपछि अहिलेको अवस्था के रह्यो भन्दा तपाईँले अहिलेको प्रश्नको सन्दर्भमा हेर्ने भने पार्टीमा चाहिँ किचलो भयो भन्ने भयो। मलाई पार्टीमा चाहिँ कुनै काम गर्ने दिएनन्, त्यस कारण संसद विघटन गर्ने भन्ने एउटा आधार छ। उहाँले संसद र मेरो द्वन्द्व भयो भन्ने छैन, संसदले चाहिँ मलाई चाहिँ कुनै काम गर्न दिएन भन्ने छैन, संसद र प्रधानमन्त्री बिचमा रिलेसन छ। त्यति हुँदाहुँदै पनि अहिलेको पार्टीको कुराहरू गर्ने हो भने के देखिन्छ भन्दाखेरि उहाँहरूको मर्ज हुँदाखेरि 75 सालमा 75 सालमा मर्ज भएको छ।
मर्ज भइसके पछाडि निर्वाचन आयोगले के भनिरहेको छ भन्दाखेरि दुईटै जुन अध्यक्ष छन् नि दुईटा अध्यक्षमा अध्यक्षको परामर्शमा महासचिवले चाहिँ बैठक बोलायो भने त्यो कार्यकारिणी समिति केन्द्रीय कार्यकारिणी समितिले जुन निर्णय गर्छ त्यो निर्णय चाहिँ लेजिटिमेसी देखिएन। पुष्पकमल दाहाल र माधव नेपालले जुन माइनोट लेख्नु भएको छ त्यो माइनोट चाहिँ वास्तवमा वैधानिकता देखिएन। अध्यक्षले को परामर्शमा महासचिवले बोलाउनु पर्ने महासचिवले बोलाएको देखिएन भन्ने एउटा चाहिँ उसले आधार लिएको छ निर्वाचन आयोगले। दोस्रो आधार के छ भने तपाईँले भन्नु हो सिटिङ प्राइम मिनिस्टरलाई चाहिँ अनुशासन कारबाही गर्न मिल्छ भन्ने तपाईँ भनाइ छ। त्यो पार्टीको कुरा हो। पार्टीको कुरामा पार्टीको विधान अनुसार चलेन भने पार्टीको चाहिँ त्यहाँ एउटा थायी समिति छ हैन, केन्द्रीय समिति छ। केन्द्रीय समितिले चाहिँ पार्टीले अनुशासनमा कारबाही गर्न सक्छ हेर्नुहोस् हैन। त्यो पार्टीको तर्फको कुरा, पार्टीले चाहिँ कारबाही गरेर निकाल्न पनि सक्छ। यी सबै स्पष्टीकरण लिन सक्छ, स्पष्टीकरण नलिकन कारबाही गर्न सक्दैन। यी निर्वाचन आयोगले स्पष्टीकरण नलिकन कारबाही गर्यो भन्ने एउटा चाहिँ आधार लिएको छ। पार्टीभित्र उहाँहरू एकाउन्टेबिलिटी भनौँ न पार्टीको विधान अनुसार चल्नु भएन। त्यो नचलेको कारणले पार्टीले केन्द्रीय कार्यकारिणी समितिले कारबाही गर्यो, केन्द्रीय कार्य समितिले अनुशासनमा कारबाही गर्यो, या महासचिवलाई निकाल्यो होला, अहिलेको प्रधानमन्त्री जुन अध्यक्ष हुनुहुन्थ्यो त्यसलाई निकाल्यो होला। त्यो पार्टीको कुरा हो। पार्टीको कुरालाई सिटिङ प्राइम मिनिस्टर भन्न मिल्दैन। त्यो त संसदीय दलको नेतालाई भने उसले पार्टीले कारबाही गर्न सक्छ र त्यो पार्टीबाट चाहिँ दल त्यहाँ गरेर गयो भने त झन् प्रधानमन्त्री संसदीय दलको नेतै हुने, त्यो त फिर्ता गर्न सक्छ नि त। त्यस कारणले यो कुरा पार्टीको किचोलले एउटा संसदलाई चाहिँ एउटा बन्दुकीमा राख्ने या संसदै विघटन गर्ने त्यो अधिकार फेरि प्रधानमन्त्रीलाई लगाउनु। हस् डाक्टर साहब, विशेष धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद जुन चाहिँ तपाईँले बोलाउनु भयो र मलाई केही दुई चार कुराहरू जनता समक्ष चाहिँ सूचित गर्ने मौका दिनुभयो, सम्प्रेषण गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रममा आजको सन्दर्भ यति नै। आजको सन्दर्भमा हामीले नेकपाको विवाद, संवैधानिक निकाय र सडकमा हुने विरोध तथा आन्दोलनले संवैधानिक निकायहरूलाई कतिको असर गर्छ यही विषयमा केन्द्रित रह्यो। यो विषयमा कुरा गर्न आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्थ्यो संविधानविद डाक्टर चन्द्रकान्त गेवाली। आजका अतिथिसहित हामी सबैलाई बिदा दिनुहोस्। भोलि नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।